Good evening, everyone, and welcome to the class. Sabajanalai class ma swagat cha. Ta suru ma euta jankari garai hale tapai le message garda khiri chai yo direct message Ishwor Adhikari naam ma tapai le pathaunu hola hai. Aile samma tapai le Pampas Education ma message gardai aunu bhayecha bhane aba ko message chai malai pathaunu hola, so that tapai ko comment tapai ko message maile herna sakchu hai ta. Okay, la thik cha. Once again, good evening and welcome. Ra hami aaja number series bhanne topic lai continue garne kram ma chhau ra pachillo kehi samay hamile number series ka problem haru discussion garna ko lagi hamile bhanu na aba bibhinna 21 ta question haru 21 ta type haru ka different type ko question haru hamile discussion gareka chhau ra aba aaja ko session ma chai number series antargat euta alikati farak khalko prashna ra farak khalko bhaneko kasto bhanda kheri wrong term in the series. यो कुराको बारेमा हामी डिस्कसन गर्दैछौँ. तपाईँको होमवर्कहरूको कुरा के छ त्यसको बारेमा अहिले कुरा गरौँला. पहिला यसलाई हामी कन्टिन्यू गरौँ अनि यो नम्बर सिरिज सकिएपछि म त्यो कुराहरू सोध्छु तपाईँलाई है. सो रङ टर्म इन द सिरिज भन्ने के हो त पहिला सुरुमा यो कुरा बुझ्नु पऱ्यो तपाईँले. यहाँनिर धेरैजना साथीहरूको अथवा धेरैजना भनौँ न अबको चाहिँ एउटा जिज्ञासा के रहन्छ भन्दाखेरि रङ टर्म र क्लासिफिकेसन अथवा जुन अर्न आउट भनेको छ त्यो दुइटा उस्तै हो कि फरक हो कि त्यो चाहिँ बुझ्नु पऱ्यो हामीले. सो दिएको सिरिजमा एउटा नम्बर नमिल्ने छ जसले गर्दा सिरिज बिग्रेको छ त्यो नम्बर पत्ता लाउनुहोस् भनेको हुन्छ त्यो भनेको रङ टर्म इन द सिरिज हो. तर अड वान आउट भनेको चाहिँ दिएको सङ्ख्याहरू मध्येबाट इन्डिभिजुअली हेर्दा व्यक्तिगत रूपमा प्रत्येक सङ्ख्यालाई छुट्टा छुट्टै हेर्दाखेरि एउटा सङ्ख्या चाहिँ अरूभन्दा फरक छ भन्ने लजिक चाहिँ के हो त क्लासिफिकेसन हो. सो यहाँ चाहिँ छुट्टा छुट्टै हेर्ने होइन सिरिजको रूपमा हेर्नु पऱ्यो र सिरिजको रूपमा हेर्दाखेरि कुन चाहिँ अरूभन्दा फरक छ त भन्ने कुरा हामीले छुट्याउनु पऱ्यो. सो लेट्स सी अब यहाँनिर हामीले यो सिरिजमा के भएको देख्न सक्छौँ. पहिला सुरु एकचोटि चेक गरौँ. दिएको छ यो वान भनेको क्वेसन नम्बर हो, थ्रीबाट स्टार्ट भएको छ, टेन दुना छ डबलको नजिक सात आयो, सात दुना चौध डबलको नजिक पन्ध्र आयो, पन्ध्र दुना तिस डबलको नजिक एकतिस आयो, एकतिस दुना बैसठी डबलको नजिक. द्याट मिन्स सिरिज के भइरहेछ, डबलिङ भइरहेछ र प्लस समथिङ एडिसन सब्ट्र्याक्सन भइरहेको छ. सो लेट्स चेक, हामी मल्टिप्लिकेसन चेक गर्छौँ. थ्रीबाट सेभेन भनेको डबल प्लस वान गरिएको छ, त्यसै गरी सेभेनबाट फिफ्टिन भएको छ डबल प्लस वान गरिएको छ, सात दुना चौध प्लस एक पन्ध्र, त्यसै गरी पन्ध्रबाट एकतिस भनेको पन्ध्र दुना तिस एक जोडे एकतिस, सबैमा के भइरहेछ डबल प्लस वान हुँदै हुँदै आइरहेको छ अहिलेसम्म. र यसपछि अब यस्तो हुन्छ भने योभन्दा पछाडि अब हामी के गर्छौँ त भन्दा एकतिसबाट एकसठीमा जाँदैछौँ. अब एकतिसको डबल गऱ्यो इन्टु टु गऱ्यो भने बैसठी, बैसठीमा एक जोड्यो भने कति हुन्छ त्रिसठी हुनु पर्थ्यो. यहाँनिर ध्यान दिनुहोस् है, यदि यो प्याटर्न सही हो भने हामीले अहिले हेर्दै आएको प्याटर्न सही हो भने यहाँ एकसठीको ठाउँमा के हुनु पर्थ्यो त्रिसठी हुनु पर्थ्यो. यदि त्रिसठी भएको भए चाहिँ सिरिज मिल्थ्यो कि मिल्थेन अब चेक गरौँ. त्रिसठी भयो भने त्रिसठीको डबल भनेको एक सय छब्बिस र त्यसमा एक जोड्यो भने एक सय सत्ताइस, मतलब यहाँ पनि मिल्थ्यो तर यो एकसठीले गर्दाखेरि हाम्रो सिरिज के भयो बिग्रियो, हाम्रो सिरिजलाई यसले डिस्टर्ब गरेको छ, क्रम बिगारेको छ. द्याट मिन्स अब त्यसरी हेर्दाखेरि सबैमा यहाँ पनि डबल प्लस वान, सबैमा डबल प्लस वान भन्ने लजिक लागिरहँदाखेरि यो एकसठी भन्ने टर्म चाहिँ गलत आएको हुनाले यो सङ्ख्या हामीले अरूभन्दा सरी अरूभन्दा भन्दा पनि यो सङ्ख्या चाहिँ हाम्रो दिएको सिरिजमा गलत सङ्ख्या हो जसले गर्दा हाम्रो सिरिज बिग्रियो. हुनु पर्थ्यो कति सिक्सटी थ्री. यसरी हामीले भन्दाखेरि अब गलत सङ्ख्या कुन हो त भन्दा एकसठी हो भनेर भन्नु पऱ्यो. हामीलाई राइट सोधेको होइन कुन चाहिँ रङ हो, कसले गर्दा चाहिँ सिरिज बिग्रियो, कहाँबाट सिरिज बिग्रिन सुरु भयो त्यसको बारेमा हामीलाई सोधिएको छ. सो रङ टर्म इन द सिरिजको कन्सेप्ट हामीले यसरी बनाउँछौँ. सो यो कुरालाई चाहिँ ध्यानमा राख्नु होला. ल क्लियर हुनुहुन्छ साथीहरू? अब यसमा यो कन्सेप्टमा क्लियर हुनुहुन्छ भने हामी अर्को एउटा एक्जाम्पल हेर्छौँ रङ टर्म इन द सिरिजबाट र त्यसपछि चाहिँ अगाडि बढिहाल्छौँ. ल एउटा क्वेसन हेरौँ हामी है, एउटा क्वेसन हेरौँ के भनेको छ क्वेसनले. अब दोस्रो क्वेसनमा हामी जान्छौँ. दोस्रो क्वेसन यो सिरिजमा रङ टर्म सोधेको छ हामीलाई, यो सिरिजमा रङ टर्म सोधेको छ. रङ टर्म कसरी छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो भनेको हुन्छ क्वेसनले के भनेको हुन्छ भनेर तपाईँलाई कन्फ्युजन भयो. एकजना साथीले सोध्नु भएको छ सिरिज क्वेसन कसरी सोध्छ भन्दाखेरि दिएको श्रेणीक्रममा एउटा सङ्ख्या
ले सिरिजलाई के गरेको छ त भन्दा बिगारेको छ अथवा सिरिजलाई डिस्टर्ब गरेको छ अथवा एउटा संख्या सिरिज नमिल्ने अवस्थामा छ दिएको संख्यामा एउटा गलत संख्या छ जसले गर्दा सिरिजको प्याटर्न बिग्रेको छ त्यो संख्या पत्ता लाउनुस् भनेर सोध्छ है त्यो भनेको चाहिँ अब हामीलाई भनेरै सोध्छ मज्जाले एउटा निश्चित प्याटर्नमा निश्चित क्रममा बढेका अथवा घटेका संख्याहरू दिएको छ त्यो मध्ये एउटा संख्या चाहिँ पत्ता लाउनु जसले सिरिजको जुन एउटा क्रम छ त्यसलाई चाहिँ भङ्ग गरेको छ बिगारेको छ भन्ने तरिकाले प्रश्न सोध्छ त्यो नम्बर टूको प्रश्नलाई एकचोटि हेर्नुहोस् के दिएको छ नम्बरहरूलाई एकचोटि एनालाइसिस गर्नुहोस् नम्बर बढेको छ मजाले बढेको छ ठिक छ बढेको बेलामा कतिको स्पिडमा बढेको छ भन्दाखेरि लेट्स सी 15-16 स्लो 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 त्यति धेरै ठुलो स्पिडमा बढेको छैन द्याट मिन्स यहाँनिरको बढाइ के छ बढाइ स्लो नै छ सो बढाइ स्लो छ भने अब हामी के गर्छौँ त डिफरेन्सबाट जान्छौँ ध्यान दिनु होला डिफरेन्सबाट हामी हेर्छौँ सो लेट्स ट्राई तपाईँले ट्राई गर्नुहोस् एक्चुली ट्राई गर्नुहोस् के कतिको समाधान गर्न सक्छौँ अनि त्यसपछि अगाडि बढिहाल्छौँ ट्राई गरौँ त साथीहरू ल नम्बर दुईलाई ट्राई गर्नुहोस् यो डिफरेन्सबाट सल्भ हुन्छ भन्ने एउटा आइडिया चाहिँ हामीलाई आइसकेको छ त्यसको मतलब अब डिफरेन्सबाट चेक गर्नुहोस् कहाँनिर गएर नमिले जस्तो लाग्छ कहाँनिर गएर छुट्यो जस्तो लाग्छ फरक हो जस्तो लाग्छ खोज्ने काम गरौँ ल साथीहरू अब ध्यान दिउँ अब के भनेको छ भन्ने कुरा हेरौँ यहाँनिर हेर्न सक्छौँ हामी 15 16 भइरहेको छ डिफरेन्स चेक गरौँ पहिला एकको डिफरेन्स छ एकले बढेको छ 16 22 भनेको 6 बढेको छ 22 29 भनेको 7 बढेको छ यहीँनिर कुरा अलिकति गडबड जस्तो देखिसकेको छ फेरि 29 45 भनेको 16 बढेको देख्न सकिन्छ 45 70 भनेको 25 बढेको देख्न सकिन्छ अब हेर्नु होला यहाँनिर एकले मात्रै बढेको छ एकैचोटि 6 बढ्यो तर अर्कोचोटि 7 बढ्यो द्याट मिन्स अलिकति द डिस्ट्रक्सन डिस्टर्सन हामीले त्यहाँनिर देख्छौँ अलिकति जुन त्यो सिरिज डिस्टर्ब भएको अवस्था हामीले यहाँनिर देख्न सक्छौँ भने अब यो कुराबाट चाहिँ हामी अगाडि गएर हेर्छौँ र अगाडि गएर हेर्दाखेरि के देखिन्छ त भन्दा यहाँ 16 यहाँ 25 हामीले देख्न सक्छौँ सो अब तपाईँले के बुझ्नु पऱ्यो भने 16 र 25 भन्ने सङ्ख्या देख्यौँ सुरुमा एक पनि देख्यौँ भने हाम्रो माइन्डमा एउटा कुरा आइहाल्नुपर्छ त्यो भनेको के त भन्दा दिज नम्बर्स आर स्क्वायर नम्बर्स वर्ग सङ्ख्याहरू दिएको छ सो वर्ग सङ्ख्याहरू आएको छ भने अरू डिफरेन्समा पनि वर्ग सङ्ख्या आउने अवस्था थियो कि त्यो नमिलेर केही भएको हो कि भनेर हामी चेक गर्छौँ त्यसको लागि चाहिँ यहाँ दुईवटालाई हामीले चेक गर्न सक्छौँ एक वर्ग सङ्ख्या दुईको वर्ग भनेको 4 तिनको वर्ग भनेको 9 चेक गरौँ है हुन्छ कि हुँदैन यदि यस्तो भएको भए यो सिरिज के हुन्थ्यो 1 4 9 16 25 फरकमा अगाडि बढ्थ्यो त्यसको लागि एकचोटि चेक गरौँ 16 4 जोडेर यदि 20 आएको भए 16 4 जोडेर यदि 20 आएको भए 20 9 जोडेर 29 हुन्थ्यो यहाँ 4 जोडेको भए यहाँ 9 पनि जोडिन्थ्यो अनि यता दुईवटामा क्रमशः 16 र 25 पनि जोडिन्थ्यो यसको मतलब हामीले के बुझ्छौँ त दिएको सिरिज चाहिँ स्क्वायर नम्बरहरूको डिफरेन्सबाट बनेको सिरिज रहेछ त्यो कुरा पत्ता लाउनु पर्यो र त्यो भइसकेपछि अब यहाँ के हुनुपर्ने रहेछ 22 को ठाउँमा चाहिँ 20 भएको भए हाम्रो सिरिज मिल्ने रहेछ त्यसको अर्थ गलत कुन हो त भन्दा 22 हो भनेर भन्नु पर्यो गलत सङ्ख्या 22 रहेछ अहिलेको सिरिजमा सो कन्सेप्ट के रहेछ भन्दाखेरि तपाईँले ध्यान दिनु पर्ला डिफरेन्सबाट हेर्छौँ डिफरेन्स हेर्दा 16 र 25 दुईवटा लगातार हामीले के देख्यौँ वर्ग सङ्ख्या देखिसकेका छौँ वर्ग सङ्ख्या देखेका छौँ भने चाहिँ त्यो वर्ग सङ्ख्यालाई ध्यानमा राख्नु पर्यो ओके ल बुझिएन भन्नुभएको छ ओके आई विल एक्सप्लेन अगेन यो कुरा ध्यान दिनु होला एक्चुली
है ध्यान दिनु होला, ध्यान दिएर हेर्नु होला के भएको छ एक्चुअली, राम्रोसँग फेरि पनि हेरौँ। फेरि भन्दैछु मैले, 15 बाट 16 भनेको एकको डिफ्रेन्समा छ एउटा, 16 बाट 22 भनेको 4को डिफ्रेन्समा छ, यहाँ 22 बाट 6को डिफ्रेन्स, सरी 6को डिफ्रेन्समा छ, यहाँ हामीले हेर्छौँ भने 9को डिफ्रेन्स छ, यहाँ हेर्छौँ भने 16को डिफ्रेन्स छ, र यहाँ हेर्ने हो भने 25को डिफ्रेन्स। अब तपाईँलाई स्क्वायर नम्बर थाहा छैन, क्युब नम्बर थाहा छैन भने त मैले केही गर्न सक्दिनँ। अब तपाईँलाई त्यो कुरा थाहा छ, स्क्वायर नम्बर थाहा छ, 16 भनेको 4को स्क्वायर हो, 25 भनेको 5को स्क्वायर हो, 1 भनेको 1को स्क्वायर हो भन्ने कुरा थाहा छ भने यहाँ चाहिँ 1को स्क्वायरको फरक अगाडि भागमा देख्न सकिन्छ र पछाडि दुइटामा 4को स्क्वायर र 5को स्क्वायरको फरक देख्न सकिन्छ। भने बिचमा के हुनसक्छ त, यहाँ 2को स्क्वायर र यहाँ 3को स्क्वायर हो भने 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर 5 स्क्वायरको फरकमा सिरिज अगाडि बढेको हुन्छ। र यसरी बढेको हुन्छ भने अब यहाँ के गर्न सक्छौँ त भन्दा, यदि सरी यहाँ 7 हुनुपर्ने थियो, यहाँ +7 हुनुपर्ने थियो है, यस्तो थियो, यदि यस्तो थियो भने यसमा हामीले के गर्छौँ त भन्दाखेरि, अब हेरौँ यो 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर 5 स्क्वायरको यदि फरकमा बन्थ्यो भने त्यो बेलामा के गर्थ्यौँ त हामीले, 2 स्क्वायर भनेको त यहाँनिर कति हुनुपर्थ्यो, 4 हुनुपर्थ्यो, 4 भएको भए 16 मा 4 जोड्दाखेरि 20 आउँथ्यो। यो चाहिँ हामी आफैले इमेजिन गर्ने हो, अथवा भनौँ यस्तो हुन सक्थ्यो भन्ने पोसिबिलिटी हामीले खोज्नु पर्यो। र यदि 20 थियो भने यहाँ 3को स्क्वायर बढेर कति हुन्थ्यो, 9 जोडेर 29 हुन्थ्यो। अनि सिरिज के हुन्थ्यो हेर्नुहोस् त, 1 स्क्वायरको अथवा 1को फरक, 4 अथवा 2 स्क्वायरको फरक, 9 अथवा 3 स्क्वायरको फरक, यहाँनिर 9को फरक हुन्थ्यो, यहाँनिर 9को फरक बन्थ्यो। त्यसै गरी यहाँ 16को फरक अलरेडी दिएको छ, पहिले दिएको छ, 25को फरक हामी यहाँनिर देख्न सक्छौँ। भने यस्तो अवस्थामा सिरिज के हुन्थ्यो त, स्क्वायर नम्बरहरूको डिफ्रेन्सबाट बनेको सिरिज हुन्थ्यो। र यस्तो हुन्थ्यो भने अब यो बेलामा के गर्नु पऱ्यो त, हामीले यो सिरिजमा यदि 22को सट्टामा 20 भइदिएको भए चाहिँ हाम्रो सिरिज एउटा राम्रो प्याटर्न देखिन्थ्यो भने, अब यो बेलामा भन्नु पऱ्यो 22 भन्ने सङ्ख्याले चाहिँ हाम्रो सिरिजलाई बिगारेको छ, डिस्टर्ब गरेको छ। द्याट मिन्स अप्सन बी 22 चाहिँ के हो त, गलत अप्सन हो भनेर भन्नु पऱ्यो। सो यसरी हामीले रङ टर्म इन द सिरिजको कन्सेप्ट बनाउँछौँ। ल अब यो भइसकेपछि नम्बर सिरिजको हामीले लगभग धेरै क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ, धेरै कन्सेप्टहरू हामीले डिस्कसन गऱ्यौँ। के हुनसक्छ, सिरिजमा मिसिङ टर्म पत्ता लगाउन सोध्छ एउटा कन्डिसन, अर्को कन्डिसन भनेको चाहिँ हामीलाई रङ टर्म इन द सिरिज, दिएको सिरिज बिगार्ने होला अथवा सिरिजको जुन एउटा क्रम छ, सिरिजको जुन एउटा प्याटर्न छ त्यसलाई बिगार्ने होला सङ्ख्या पत्ता लगाउने, हामीलाई यो तरिकाले प्रश्न सोधेको हुन्छ। अब यसपछि चाहिँ हामी के गर्छौँ त, अर्को एउटा इक्जाम्पल हेर्छौँ, अर्को एउटा इक्जाम्पलमा अगाडि बढ्छौँ, त्यो भनेको चाहिँ सरी अर्को एउटा टपिकमा अगाडि बढ्छौँ, अर्को नयाँ टपिक भनेको यही नम्बरहरूसँग रिलेटेड, यही स्क्वायर नम्बर, क्युब नम्बर, प्राइम नम्बर अथवा एक अर्कासँग विभिन्न तरिकाले रिलेटेड भएका सङ्ख्याहरूको बारेमा अब हामी अगाडि डिस्कसन गर्दैछौँ। सो लेट्स गो टु अनदर टपिक, र टपिकको नाम हाम्रो के छ त भन्दाखेरि नम्बर एनालोजी भन्ने टपिक छ। सो नम्बर एनालोजी एन्ड क्लासिफिकेसन भन्ने टपिक यहीसँग रिलेटेड टपिक हो र यसको बारेमा अहिले हामी कुराकानी गर्दैछौँ। सो नम्बर एनालोजी, सो वाट इज एनालोजी फर्स्ट अफ अल, यो कुरामा हामी लागौँ साथीहरू। नम्बर सिरिजमा हामीले धेरै कुराहरू गरिसकेका छौँ, वी हेभ अलरेडी डन मोर देन 22-23 क्वेसन्स है। सो आवश्यकता पऱ्यो भने पछि हामी फेरि गर्छौँ, अहिलेलाई तपाईँले प्र्याक्टिस गर्ने टाइम लिनुहोस्, थोरै प्र्याक्टिस गर्नुहोस्, केही अझै त्यो कन्सेप्टहरूलाई चाहिँ डेभलप गर्ने प्रयास गर्नुहोस्। मैले धेरै पढाएर मात्रै केही पनि हुँदैन, बुझ्नुहोस् है, तपाईँले कति इन्टेक गर्ने भन्ने कुरा हो, तपाईँले लिने कुरा पनि त लिनु पऱ्यो, तपाईँले प्र्याक्टिस पनि त गर्नु पऱ्यो, मैले मात्रै धेरै भनेर केही हुनेवाला छैन। सो तपाईँले आफूले गर्ने टाइम लिनुहोस्। नम्बर सिरिजमा दुइटा, यो त रङ टर्म इन द सिरिज हो, हिजो अस्ति चाहिँ सबै गरेको त्यस्तै सिरिजकै रङ टर्म पत्ता लगाउने धोनी, यसमा एउटै कुरा हो, नो प्रब्लम, पछि तपाईँहरूलाई म यो कुराहरू फेरि पनि प्र्याक्टिस गराइहाल्छु। त्यो बेलामा अहिले कन्सेप्ट चाहिँ बुझिराख्नु पऱ्यो क्या, कन्सेप्ट जानिराख्नुहोस्, आइडिया लिइराख्नुहोस् होइन, अनि प्र्याक्टिस गर्नुहोस्। जे नम्बर सिरिजको हिजो 20 वटा क्वेसन हिजो र अस्ति गरेर हामीले गरेका छौँ, त्यही सिरिजको प्याटर्नमा यसमा चाहिँ कुनले गर्दा सिरिज मिलेन भन्ने कुरा मात्रै पत्ता लगाउने हो, त्यसमा गाह्रो कुरा छैन है। ल ओके, ल हामी नम्बर एनालोजी भन्ने टपिकमा आउँदैछौँ। सो एनालोजी भन्ने कुरालाई पहिला सुरु बुझ्नु पऱ्यो, वाट इज एनालोजी, एनालोजीको अर्थ के हो त भन्दा समरूपता भन्ने अर्थ हुन्छ। समरूपता, समरूपता भनेको चाहिँ कस्तो भन्दाखेरि, अब उस्तै सम्बन्ध भएको, उस्तै
सम्बन्ध भएको उस्तै सम्बन्ध भएको भनेको कस्तो भन्दाखेरि यदि पहिलो संख्या र दोस्रो संख्याको सम्बन्ध हामीले पत्ता लगाउँछौँ जस्तो इक्जाम्पलको लागि यदि 8 को 64 हुन्छ भने 11 को कति हुन्छ भनेर यसरी सोध्छ प्रश्न ध्यान दिनुहोस् है क्वेसनले सोधेको कुरालाई हेर्नुहोस् 8 को यदि 64 हुन्छ भने 11 को कति हुन्छ भनेर प्रश्न सोधियो अब हामीले यस्तो बेलामा लजिक बुझ्नु पर्यो 8 र 64 जुन जोडी दिएको छ त्यो जोडीको सम्बन्ध पत्ता लगाउनु पर्यो त्यो जोडीको सम्बन्ध भनेको के छ त भन्दा 8 अनि 8² 64 भने यहाँ पनि 11 अनि 11² भनेर सेम खालको सम्बन्ध भएको सङ्ख्या हामीले पत्ता लगाउने हो नम्बर एनालोजीमा अब चित्रको एनालोजीमा त्यही चित्र सम्बन्धी सम्बन्धहरू हामीले पत्ता लगाउने हो सो अहिले चाहिँ हामी के गर्छौँ त एनालोजीमा अब दुईटा सङ्ख्याहरू बिचको तिनवटा सङ्ख्याहरू बिचको सम्बन्धलाई हामीले पहिचान गर्ने र त्यो सम्बन्धलाई अर्को सोधेको प्रश्नमा प्रयोग गरेर हामीलाई सोधिएको मिसिङ नम्बरलाई पत्ता लगाउने काम हामी गर्छौँ सो लेट्स स्टार्ट विथ एक्जाम्पल एक्जाम्पल नम्बर 1 हामी हेर्छौँ एक्जाम्पल नम्बर 1 के दिएको छ सी एक्जाम्पल नम्बर 1 के भनेको त अब एकचोटि ध्यान दिएर हेर्नु ल हेर्नुहोस् साथी अब यो कुरा बुझिहाल्नु भएको छ है के रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ अब हेर्नुहोस् 5 को 25 भए 6 को कति हुन्छ अब अघि गरे जस्तै कुरा हो यसमा केही भनिराख्नु पर्दैन 5 र 25 को सम्बन्ध खोज्नुहोस् त 5 र 25 को सम्बन्ध भनेको 5 को स्क्वायर 25 हुन्छ यो कुरा हामीले बुझेकै छौँ हो भने अब 6 को पनि त्यस्तै खोजौँ 6 को पनि सम्बन्ध खोजौँ 6 को स्क्वायर भनेको कति हुन्छ 36 हुन्छ यसरी सम्बन्ध बन्छ यो कुरा भनेको अब अप्सन नम्बर कहाँ दिएको छ ए नम्बरमा दिएको छ अब यो कुरा जानिराख्नुहोस् बुझ्न बुझिराख्नुहोस् बुझ्नको लागि ठिक छ इक्जाममा आजकल यस्तो क्वेसन सोध्दैन यो कुरामा पनि ढुकाउनुहोस् है आजकल सोध्ने क्वेसनको प्याटर्न फरक छ नयाँ छ ती प्रश्नहरू अब अगाडि हामी डिस्कसन गर्दै गर्दै जान्छौँ लेट्स गो टु क्वेसन नम्बर 2 ल हेर्नुहोस् 2 नम्बर क्वेसनमा के दिएको छ खोजी नहुनुहोस् है फेरि यस्तो आउँदो रहेछ सजिलो आउँदो रहेछ भनेर 8 को 81 भए 6 को कति हुन्छ भनेर सोधेको छ के हुन्छ होला ल हेर्नुहोस् 8 को 81 भए 6 को कति हुन्छ ल अब यसलाई पनि हेरौँ यसलाई पनि राम्रोसँग हेरौँ एकदमै सिम्पल कुरा छ राम्रोसँग हेर्नु होला 8 को 81 भनेको छ 81 भन्ने बित्तिकै तपाईँले बुझिहाल्नु पऱ्यो वी अल नो 81 भनेको कति हो त 9 को स्क्वायर हो मतलब बुझ्नु पऱ्यो कि 8 दिएको छ त्यसको सम्बन्ध 8 मा 1 9 बनाएर 8 मा 1 जोडेर 9 बनाएर त्यसलाई स्क्वायर गरेर राखिएको छ त्यो भने कति 81 आएको छ भने अब 6 को लागि पनि के गर्नु पऱ्यो त्यसमा पनि 1 जोड्नु पऱ्यो र स्क्वायर गर्नु पऱ्यो 6 + 1 = 7 सातको पनि हामीले स्क्वायर गर्छौँ भने कति त यो भनेको 49 आउँछ जुन कुरा हामीलाई अप्सन नम्बर बीमा दिएको छ सो स्क्वायर क्युब नम्बरको इम्पोर्टेन्स तपाईँले बुझ्नु पऱ्यो मैले अगाडिदेखि बारम्बार भनेको छु स्क्वायर क्युब नम्बरहरू हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छन् एकदम हामीले पढ्नै पर्छ जान्नै पर्छ यसरी सङ्ख्याहरूको सम्बन्धलाई हामीले खोज्नको लागि स्क्वायर नम्बरको नलेज यदि भएन भने क्युब नम्बरको नलेज भएन भने हामीलाई गाह्रो पर्नेवाला छ दिज आर भेरी भेरी बेसिक क्वेसन्स र अब हामी बिस्तारै यसलाई अगाडि बढाउँदै बढाउँदै लिएर जान्छौँ क्वेसन नम्बर 3 हामी जान्छौँ नम्बर 3 को क्वेसनलाई तपाईँहरूले ध्यान दिनु हो सो नम्बर 3 हेर्नुहोस् त के दिएको छ 28 को 16 भए 25 को कति हुन्छ भनेर सोधेको छ अब सम्बन्ध खोज्नुहोस् स्क्वायर नम्बर दिएको छ अथवा अरू कुनै तरिकाले हेर्नुहोस् के गर्न सकिन्छ
ल अब मैले धेरै समय तपाईँलाई कुरा आउँदिन साथीहरू, मजाले लजिक बुझ्दै जाउँ, हेर्दै जाउँ। के छ त भन्दाखेरि अठाइसलाई सोह्र बनाउने सम्बन्ध हामीले खोज्छौँ। अठाइसलाई सोह्र बनाउने सम्बन्ध कस्तो हो त भन्दाखेरि, अठाइसमा भएका दुईटा सङ्ख्याको बिचमा मैले एउटा यस्तो चिन्ह राखिदिएँ भने यहाँनिर के हुन्छ, दुई इन्टु आठ भनेको सोह्र हुन्छ। मतलब पहिलो सङ्ख्यामा भएका दुईटा अङ्कहरूको गुणनफल निकाल्यो भने दोस्रो सङ्ख्या आउँदो रहेछ, अर्को जोडी आउँदो रहेछ। त्यसको मतलब अब के हुनु पर्यो, दुई इन्टु पाँच, पच्चिसमा भएको दुई र पाँचलाई गुणन गर्नु पर्यो, र यो भनेको दुई इन्टु पाँच कति आउनु पर्यो, दस आउनु पर्यो। यसरी सङ्ख्याहरू बिचको सम्बन्ध हेर्नको लागि हामीले मल्टिप्लिकेसन, डिभिजन, त्यसै गरी स्क्वायर, क्युब, यो सबै लजिकहरूलाई चाहिँ एकदमै नजिकबाट एकदमै क्लियरली बुझ्नुपर्छ। सो हामीले बुझिसकेका छौँ, अगाडिका सङ्ख्यामा भएका दुईटा अङ्कहरूलाई गुणन गर्दा पछाडिको सङ्ख्या आउने हामीलाई सम्बन्ध दिएको रहेछ, र यस्तो सम्बन्ध भर्खरै मात्रै गण्डकी प्रदेशले एउटा एक्जाममा सोधेको थियो। यस्ता साना साना कुराहरूलाई नोटिस गर्दै जानुहोस्, यिनै कुराहरूलाई कनेक्ट गर्दै गर्दै हामीलाई क्वेसन सोध्ने हो एक्जाममा। अब अझै केही नयाँ एक्जाम्पलहरू हामी हेर्दै हेर्दै जान्छौँ, नयाँ नयाँ आइडियाहरू एक्सप्लोर गर्दै गर्दै अगाडि बढ्छौँ। लेट्स गो टु क्वेसन नम्बर फोर, ट्राई गर्नु होला। हेर्नुहोस्, 23 को 25 भए 37 को कति हुन्छ भनेर सोधेको छ। अब 23 को 25 के लजिक हो त, त्यो लजिक खोज्नु पर्यो नि त हामीले। पहिला 23 र 25 बिचको सम्बन्ध खोज्नु पर्यो तपाईँले सुरुमा। 23 र 25 बिचको सम्बन्ध भनेको दुईले बढेको छ, एउटा दुईले बढेकोतिर हामी हेर्न सक्छौँ एउटा, र अब अरू तरिकाले सोच्नुहोस्लाई रिलेट गर्ने प्रयास गर्नुहोस्। र के ध्यान दिनु पर्यो भने, यो 25 आउने बित्तिकै, 25 भनेको कस्तो सङ्ख्या हो, 25 भनेको स्क्वायर नम्बर हो। स्क्वायर नम्बर आउने बित्तिकै हामीले कन्सेप्ट स्क्वायर नम्बरतिर अलिकति चाहिँ सोचिहाल्नु पर्यो। र कसरी सोच्नु पर्यो त भन्दा, यो 25 भनेको 5 स्क्वायर हो, र यो अगाडिको 23 भएका दुईटा अङ्क 2 र 3 जोड्दा कति आउँछ, 5 आउँछ। सो 2 र 3 जोडेर 5 भयो, स्क्वायर गर्यो भने 25 हुँदो रहेछ। अब यस्तै गरी तपाईँले दोस्रो जोडीमा पनि यही सम्बन्ध राख्ने प्रयास गर्नुहोस्, र दोस्रो जोडीमा हामी हेर्छौँ भने 37 भएको 3 र 7 जोड्दा 10 हुन्छ, र 10 स्क्वायर गर्यो भने कति हुन्छ, 100 हुन्छ। यसरी हामी हेर्न सक्छौँ, 100 भनेको हामीलाई अप्सन नम्बर कहाँ दिएको छ, डी नम्बरमा दिएको छ। यसरी सोच्न सकियो, अप्सन डी हाम्रो करेक्ट आन्सर हुने भयो। अगाडिमा दिएका जुन सङ्ख्या छ त्यो सङ्ख्यामा भएका अङ्कहरूलाई गुणन गरेको थियो योभन्दा अगाडि, अहिले चाहिँ के गरियो त, दुईटालाई जोडेर स्क्वायर गरियो र अर्को जोडी पत्ता लगाइयो। हामीले यो तरिकाले लजिक खोज्न सक्छौँ। नबुझ्ने कुरा यसमा छैन, तर नबुझ्ने भन्दा पनि यसमा चाहिँ लजिक छुट्टाउनु चाहिँ हामीलाई गाह्रो हुनसक्छ। मैले भनिदिएपछि त त्यो कुराले तपाईँलाई गाह्रो हुने अवस्था नपर्ला जस्तो लाग्छ मलाई। सो नम्बर 4 एन्सर भयो हाम्रो अप्सन नम्बर डी, र अब जान्छौँ हामी क्वेसन नम्बर 5 5 नम्बरको क्वेसनले के भनेको छ, लेट्स सी। क्वेसन नम्बर 5 हामी अब अगाडि बढिहाल्छौँ। नम्बर 5 ल हेर्नुहोस् त, नम्बर 5 के दिएको छ, अब यो क्वेसनलाई हेरौँ है, यो क्वेसनलाई हेरौँ साथीहरू। नम्बर 5 के भनेको छ, 6 210 हुन्छ भने 7 कति हुन्छ भनेर सोधेको छ। अब त्यसलाई बुझ्ने प्रयास गरौँ। 6 210 हुने तरिकाहरू, 6 210 हुने आधारहरू के के छ, यसको बारेमा मैले अगाडि डिस्कसन गरिसकेको छु है साथीहरू। तपाईँहरू हिजो अस्तिको कुरा नपढ्ने, घरमा बसेर नहेर्ने हो भने चाहिँ केही अर्थ छैन, तर हिजो अस्ति पढ्नु भएको छ, राम्रोसँग रिभिजन गर्नुभएको छ, घरमा बसेर हेर्नु भएको छ भने 6 र 210 सम्बन्ध मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। तर पनि बुझ्नुहोस् के त भन्दा, 6 र 210 सम्बन्ध भनेको 6 क्युब गर्यो भने 216 हुन्छ, अनि त्यसमा 6 नै घटायो भने कति हुन्छ, 210 हुन्छ। मतलब हामीले बुझ्नु पऱ्यो के त भन्दा, यसरी भन्दा पनि अब डाइरेक्ट 6 क्युबमा 6 घटाए 210 भनेर
यो बुझ्न सक्नु पर्यो र यही आधारमा अब दोस्रो संख्यालाई पनि लजिक खोज्नु पर्यो यस्तै गर्नु पर्यो 6 को क्यूबमा 6 घटाए जस्तै यो 7 को लागि के गर्नु पर्यो 7 को क्यूबमा 7 घटाइदिनु पर्यो जुन संख्याको क्यूब गर्यो त्यही संख्या घटाउने त्यो भनेको कति 343 भनेको 7 को क्यूब हुन्छ र त्यसमा 7 घटायो भने कति हुन्छ 336 हुन्छ त्यो भनेको अप्सन सी मा दिएको छ सो कन्सेप्ट याद गर्नु पर्यो नम्बर याद गर्नु पर्यो नम्बर सँग फ्यामिलियर हुनु पर्यो र यसलाई हामी म्याथमेटिकली लेख्दा फेरि कसरी लेख्छौं त n भन्ने एउटा संख्या आयो भने त्यसको लागि n क्यूब माइनस n भन्ने लजिक चाहिँ प्रयोग गरेको रहेछ यो कुरालाई ध्यानमा राख्न सक्छौं ओके सो अब लजिक जानिसकेपछि गाह्रो कुरा होइन अब तपाईले स्क्वायर क्यूब नम्बर चाहिँ पढ्नु भएको छ कि छैन भन्ने कुराले चाहिँ धेरै म्याटर गर्छ त्यस्तो छैन भने चाहिँ अब यसमा मैले तपाईलाई बारम्बार भनिराको छु ध्यानमा राख्नु पर्यो याद गर्नु पर्यो विकल्प छैन विकल्प नै छैन त्यति नपढ्ने हो भने त अर्थै छैन पढ्यो है ल नम्बर 6 मा गइहाल्छौं हामी अब यो सबै नम्बर सिरीज मा पढिसके कुरा भएको हुनाले म यसमा समय धेरै लगाउँदै लगाउँदिन हामी सिधै नम्बर 6 मा जान्छौं अर्को नम्बर मा जान्छौं नयाँ क्वेशन मा जान्छौं नम्बर 6 लाई ध्यान दिएर हेर्नु होला भएपछि 8 को 512 भए जस्तै 7 को कति हुन्छ ल अब हामीले योभन्दा अगाडि जे जति कुरा बुझेका छौँ त्यो कुरालाई अब ध्यान दिएर हेरौँ के हुन्छ भन्दाखेरि 8 को 512 भनेको त के गर्छौँ हामी 8 को क्यूब गर्यो भने 512 हुन्छ यो कुरा हामीले बुझेका छौँ अब 7 को लागि हामीले क्यूब गर्छौँ भने कति हुनुपर्छ 343 हुनुपर्छ जुन कुरा अप्सनमा छैन छैन भने त्यो गलत भन्ने होइन अब नयाँ कुरा खोज्ने हो नयाँ तरिका अर्को तरिकाले सोच्ने हो एङ्गल बदल्ने हो एङ्गल कसरी बदल्ने त अब ल हेर्नु होला यो तरिका फेल भयो यो फेल भयो भने हामीसँग अर्को विकल्प छ के छ भन्दाखेरि ल हेर्नुहोस् अब यो 8 र 512 को जोडी हेर्नु हो भने 512 भन्ने संख्यामा भएका तीनटा अङ्कहरूलाई तपाईँले जोडिदिनु भयो भने 8 आउँछ हेर्नुहोस् है यसरी तीनटा अङ्कलाई हामीले जोड्यौँ भने कति आउँछ 8 आउँछ भने अब जोड्दाखेरि योगफल 7 आउने संख्या कुन छ त्यो संख्या खोज्नुहोस् विकल्पबाट है जोड्दाखेरि 8 आउने भनेको यो तीनटालाई जोड्दा अब त्यस्ता संख्या खोज्नु पर्यो जसलाई जोड्दा 7 आउँछ भने अब खोज्नुहोस् यो 4 र 9 जोडे 7 आउँदैन 4 2 6 1 जोडे 7 आउँछ यहाँ 7 आएको छ फेरि 7 आउने पनि दुईटा अप्सन भयो भने काम लागेन यहाँ हेर्नुहोस् 3 3 6 6 12 यहाँ 18 भनेपछि जोड्दाखेरि 7 आउने विकल्प भनेको एउटा मात्रै विकल्प अप्सन नम्बर बी रहेछ जसमा रहेका 421 मा भएका तीनवटा अङ्कहरू 4 दुई र एकलाई जोड्दाखेरि 7 आउँछ यसरी हामीले हेर्नु पर्यो दिएको नम्बरमा भएका डिजिटहरूलाई जोड्दाखेरि अगाडिको अङ्क आउँदो रहेछ यो कुरालाई चाहिँ ध्यानमा राख्नु पर्यो ठिक छ साथीहरू अब क्लियर छौँ यसमा हेर्नुहोस् है नयाँ नयाँ कुराहरू सिक्दै जानुहोस् नयाँ कन्सेप्टहरू सिक्दै जानुहोस् झुक्किनु भएन अहिलेलाई झुकिए पनि बिस्तारै यी कुराहरूमा अब हामी दिमाग चलाउन सक्ने बन्नु पर्यो आइडियाहरू ध्यानमा राखिराखौँ ओके ल अब यसपछि अर्को एउटा इक्जाम्पलमा हामी जान्छौँ क्वेसन नम्बर 6 हामीले बुझिसकेका छौँ अब नम्बर 7 अगाडि बढौँ है समय धेरै लगाउनु पर्ने खालको टपिक होइन यो बेसिक कुराहरू स्क्वायर क्युब नम्बर मल्टिप्लिकेसन एडिसन लगायतका लजिकहरू नै हामीले युज गर्ने हो र नजानुन्जेल गाह्रो जानिसकेपछि यस्तो क्वेसन त जसले पनि गर्छ जस्तो टाइपको हामीलाई फिल हुन्छ त्यो कारणले गर्दा सुरुमा नजानुन्जेल चाहिँ अलिकति ध्यान दिएर अलिकति समय दिएर तपाईँले हेर्नुपर्ने हुन्छ लेट्स गो टु क्वेसन नम्बर 7 7 नम्बरको प्रश्नमा के दिएको छ त भनेर अब हामी हेर्छौँ यो प्रश्नको लजिक पत्ता लगाउने प्रयास गर्नुहोस्
ल अब ध्यान दिउँ साथीहरू, यसमा लजिक कसरी प्रयोग गर्ने त भनेर हामीले खोज्नु पर्यो र त्यसरी खोज्दै जाँदाखेरि यहाँनिर अब तपाईँहरूलाई अलिकति फरक लजिक पनि आइरहेको छ होला सायद, मैले यहाँनिर अप्सन थोरै त्यो हिसाबले पनि देखेको छु। र अब बुझ्ने चाहिँ कसरी त सबभन्दा अगाडि भन्दाखेरि 43 र 64 बिचको सम्बन्ध कस्तो छ, सम्बन्ध हामीले खोज्नु पर्यो पहिला सुरुमा। 43 र 64 भनेको 21 को फरकमा छ, 52 बाट 21 को फरक गऱ्यो भने 83 हुन्छ, 83 अप्सनमा छैन, फरकबाट हामी जान सक्दैनौँ। अरू तरिकाले जाउँ, गुणन गरेको तरिकाले हेर्छौँ भने गुणन गरेको तरिकाले मिल्दैन, किनकि 43 भनेको के हो, प्राइम नम्बर हो, द्याट मिन्स गुणन गरेको तरिकाबाट पनि यो लजिक पोसिबल छैन। सो के गर्ने त भन्दाखेरि, अब यो पहिलो जोडीमा भएको 43 भन्ने सङ्ख्यालाई मैले यता लिएर आउन खोजेँ, तर त्यो लिएर आउन खोज्दाखेरि अब 4 मात्रै आयो, 3 आउन मानेन। हेर्नुहोस् है, 4 मात्रै आयो, 3 आउन मानेन। अब त्यो 3लाई मैले के गरेँ, जबरजस्ती लिएर आउँदा यो 3 चाहिँ यसरी बस्यो। हेर्नुहोस् है, यसरी बस्यो भने अब 4 को क्यूब भनेको कति हुन्छ, 64 दिएको हुन्छ। भने यही तरिकाले दोस्रो सङ्ख्यालाई पनि हेर्नुहोस्, त्यसमा पहिलो सङ्ख्या 5 भनेर आएको छ र पछाडिको सङ्ख्यालाई हामीले पावरमा राख्छौँ भने कति हुन्छ, 25 हुनुपर्छ। यसरी हामीले लजिक प्रयोग गर्न सक्छौँ। सो क्वेसन नम्बर 7, लजिक तपाईँले बुझिसक्नु भएको छ, यो सङ्ख्या 4 र पछाडिको सङ्ख्या 3लाई चाहिँ हामीले पावरमा लगेर राखेका छौँ है। 4 को पावर 3 गर्यो भने 64 हुन्छ, भने 5 को पावर 2 गर्यो भने कति हुन्छ, त्यो भनेको 25 हुन्छ। त्यो तरिकाले हामीले सोच्न सक्छौँ। सो अप्सन नम्बर बी 25 हाम्रो राइट एन्सर हुन्छ भनेर बुझ्न सकिन्छ। तपाईँले डिजिटहरूको समबाट पनि हेर्न त सकिन्छ, तर अहिलेलाई डाइरेक्ट समबाट नभएको हुनाले त्यसलाई मैले पहिलो प्रायोरिटी दिइनँ। तर अप्सनमा तपाईँले 64 देखेर 64लाई पनि हो कि जस्तो गर्नुभएको छ होला, जस्तो 4 र 3 जोडे 7, फेरि 1 जोडे 8 को स्क्वायर, 5 र 2 जोडे 7, फेरि 1 जोडे 8 को स्क्वायर भनेर त्यसरी पनि सोच्न त सकिन्छ। तर अहिलेको अवस्थामा डाइरेक्ट ती नम्बरहरूलाई प्रयोग गरेर आउने सङ्ख्यालाई हामीले पहिलो प्राथमिकतामा राख्छौँ। आउन त अरू भनेको 4 मा 3 7 अनि एक्सटर्नल एउटा नयाँ नम्बर ल्याउँछौँ नि त हामीले है। 5 को क्युब होइन, क्युब गरेको किन, क्युब गरेको लजिक राख्नु पऱ्यो नि त है शैलेन्द्र, क्युब गरेको लजिक राख्नु पऱ्यो। लजिक के त भन्दा, 4 भन्ने सङ्ख्यालाई ल्याएको मैले, पछाडिको 3लाई चाहिँ अनि पावरमा लगेको हो नि त, यत्तिकै क्युब गरेको होइन नि। सो 4 को क्युब भनेको 64 गरेको हो भने अगाडिको 5 पछाडिको 2लाई पावरमा भनेर यसरी हेर्नु पर्यो है, यसरी सोच्नु पर्यो ल। यत्तिकै क्युब गरेको होइन, पछाडिको सङ्ख्या पावरमा लगेको हो, क्युब मात्रै गरेको होइन, त्यो हिसाबले बुझ्नु पर्यो। ओके, क्वेसन नम्बर 8मा हामी जान्छौँ अगाडि है। क्वेसन नम्बर 8मा हामी जान्छौँ, क्वेसन नम्बर 8लाई ध्यान दिएर हेरौँ के छ। क्वेसन नम्बर 8, लेट्स सी नम्बर 8। अब यो चाहिँ के भनेको छ भने 736 जस्तै जोडी खोज्नुहोस् भनेर भनेको छ, 736 जस्तै जोडी खोज्नुहोस् भन्छ। यसमा चाहिँ हामीलाई के गर्छ त, अर्को दिएको छैन सङ्ख्या, तर त्यो जोडी मध्येबाट कुनै एउटा खोज्नु पर्यो हामीले, कुन हुन्छ होला है। अब हेर्नुहोस् त, यसमा हामीले कुरा बुझिसकेका छौँ, नम्बर हेर्ने बित्तिकै बुझ्ने कुरा छ। 36 देख्ने बित्तिकै त्यो स्क्वायर नम्बर हो, र कतिको स्क्वायर हो त, 6 को स्क्वायर हो। द्याट मिन्स 7 भन्ने नम्बरमा 1 घटाएर स्क्वायर गरियो भने 36 आउँछ। भने अब त्यस्तै सङ्ख्या खोज्नु पर्यो, 5 मा 1 घटाएर स्क्वायर गरे 25 आउँदैन, 8 मा 1 घटाएर 8 - 1 = 7 त्यसको स्क्वायर गऱ्यो भने 49 आउँछ। सेम लजिक लाग्ने अप्सन कहाँ भेटियो, अप्सन बी भेटिएको छ। सीमा हेर्ने हो भने पहिलो सङ्ख्याको स्क्वायर दोस्रो सङ्ख्या, डीमा हेर्ने हो भने पनि पहिलो सङ्ख्याको स्क्वायर दोस्रो सङ्ख्या, मतलब पहिलो सङ्ख्याको स्क्वायर होइन, पहिलो सङ्ख्यामा 1 घटाएर स्क्वायर गर्यो भने चाहिँ दोस्रो सङ्ख्या आउने गरी अप्सन कहाँ भेट्न सकिन्छ, बी नम्बरमा भेट्न सकिन्छ। सो अब हामीले बुझ्नु पर्यो, कुनै पनि सङ्ख्यामा यान भन्ने सङ्ख्यामा यान -1 गरेर स्क्वायर गरिएको छ भन्ने लजिक हामीले ध्यानमा राख्नुपर्ने हुन्छ साथीहरू है। Thank you.
ल यसपछि अब हामी अर्को प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 9 लाई हेरौँ। 9 नम्बरको प्रश्नले के दिएको छ भन्ने कुरा हामीले हेर्नु पर्यो। कहाँ गुणन छ, कहाँ घट्ने छ, मैले हिजै भनिसकेको छु यो कुरा, कसरी बुझ्ने, के गर्ने भन्ने कुरा चाहिँ हामीले कसरी हेर्ने त भन्दाखेरि, जहिले पनि सङ्ख्यालाई बुझ्नु पर्यो कि। सङ्ख्या जस्तो 7 र 36 भनेको के हो त, हामी आफैले बुझ्ने हो। 7लाई कसरी 36 बनाउन सकिन्छ भन्दा, 7मा 1 घटाएर स्क्वायर गऱ्यो भने 36 बनाउन सकिन्छ। अब 1 जोड्यो भने त 8 हुन्छ, 8को स्क्वायर गऱ्यो भने त मिल्दैन, द्याट मिन्स त्यो घटाउनु पर्छ भनेर आफै बुझ्ने हो नि। त्यसमा कुनै यही रुल फर्मुला भन्ने केही पनि छैन। सङ्ख्याहरूको सम्बन्धलाई बुझ्न सक्नु पऱ्यो हामी। अब 7 र 36, अब यही 7को ठाउँमा 7 र मानौ यहाँनिर 64 आएको भए यो बेलामा के बुझ्नु पर्थ्यो, 64 भनेको त 8को स्क्वायर हो, मतलब 7मा के गरेछ, 1 जोडेर स्क्वायर गरेछ। त्यो लजिक चाहिँ हामीले अब आफैले बनाउनु पर्छ, आफैले बुझ्नुपर्छ त्यो हिसाबले है। ल अब यसलाई मैले अगाडि लगेँ, 6 + 3 - 2। अब त्यस्तो लजिक 2 + 3 - 2 त्यस्तो त्यस्तो लजिकतिर हामी जाँदैनौँ सिक्किमिति। डिजिटलाई जोडेर पनि अर्को कुनै नम्बर घटाउने त्यस्तो लजिकतिर हामी जाँदैनौँ, त्यो कुरालाई ध्यानमा राख्नु ल। कि डिजिटलाई डाइरेक्ट जोड्ने हुन्छ, जोडेर पनि फेरि अर्को नम्बर घटाउने, त्यस्तो धेरै लजिकहरू बनाउन थालियो भने एकदमै कम्प्लिकेटेड हुन्छ। सिम्पल लजिकमा जाने, स्क्वायर क्युब नम्बरहरूलाई पहिला हेर्ने, अनि त्यसपछि गएर मल्टिप्लिकेसनहरूलाई ध्यान दिने, अङ्कहरूको योगफलहरूलाई ध्यान दिने, त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। सो क्वेसन नम्बर 9मा मैले लगेँ, नम्बर 9लाई ध्यान दिएर हेरौँ के रहेछ भनेर। ल के रहेछ हेरौँ त यसमा। ल ओके, लेट्स चेक के हुन्छ भनेर हेरौँ। ल अब यसमा ध्यान दिन सक्छौँ हामी के भन्दाखेरि, हेर्नु होला 15 को 125। अब यस्तो हेर्नु छ भने के गर्ने त भन्दाखेरि, 15 स्क्वायर गऱ्यो भने त 225 हो भनेर हामीले बुझेका छौँ। अब 15 को स्क्वायर हो भने अब हामीले 27 को पनि त स्क्वायर खोज्नु पऱ्यो है, 27 को पनि त स्क्वायर खोज्नु पऱ्यो, त्यो हिसाबले हेर्छौँ। तर 15 को स्क्वायर त 225 हो, 125 होइन, कति हो, 225 हो, मतलब यसमा फेरि 100 घटाइयो भने कति हुन्छ, यो भनेको आउँछ 125। यो लजिक हुन सक्छ एउटा। र त्यसरी हेर्छौँ भने चाहिँ 27 को स्क्वायर भनेको त कति हो, 729 हो, यसमा 100 घटाइन्छ भने यसमा पनि त 100 घटाउँछौँ, यसमा 100 घटाउँछौँ भने कति आउँछ, यो भनेको अब हामीले देख्न सक्छौँ 100 घटाउँछौँ भने 829 आउनुपर्छ, 629 आउनु पर्थ्यो। यस्तो कुरा अप्सनमा दिएको छैन है, यस्तो कुरा अप्सनमा दिएको छैन। अब 15 लाई 125, 15 को हामीले हेर्ने हो भने 1 र 5 जोड्दा 6 हुन्छ, 6 को 2 125 हुन्छ र हुँदैन नि त,
त्यसरी भनेर भएन है, त्यसरी भनेर भएन। जस्तो 5 र 1 6, 6 को क्यूब 125 भएको भए 7 र 2 9, 9 को क्यूब 729, एन्सर त्यसरी हुन्थ्यो। 729 हुन सम्भव छैन, त्यो कुरालाई हामीले कहिले नै बुझौँ। र अब यसपछि हामीले के गर्छौँ त, यसको लजिक के छ त भन्ने कुरामा जान्छौँ। त्यो 15 भन्ने सङ्ख्या दिएको छ र यसको भ्यालु दिएको छ 125। अब मैले यसलाई टुक्रा गरिदिन्छु, ध्यान दिनु होला। यो एकलाई र यो एकलाई मैले छुट्याइदिएँ, अनि यो 5लाई र यो 25लाई मैले छुट्याइदिएँ भने 1 को स्क्वायर 1, 5 को स्क्वायर 25, हामीलाई यसरी डिजिटहरूको स्क्वायर गरेर दिएको छ। द्याट मिन्स अब 27को लागि सोधेको छ भने यो भनेको कति हुन्छ, 27मा भएको 2 को स्क्वायर गर्नुहोस् 4, अनि 7 को स्क्वायर गर्नुहोस् कति, 49। यसरी आउँछ हाम्रो एन्सर 449, 449 भनेर। र यस्तो अप्सन कहाँ दिएको छ त, अप्सन नम्बर सीमा दिएको छ। सो यो कुराहरूलाई पनि ध्यानमा राख्नु पऱ्यो, अलिकति नयाँ, अलिकति कम्प्लिकेटेड, जस्तो अलिकति फरक खालको लजिक यसमा दिएको छ। सो यो लजिकहरूलाई बिस्तारै ध्यानमा राख्दै राख्दै अगाडि बढौँ। विभिन्न किसिमले सोध्न थालेको छ पछिल्लो समय, एकदमै फरक तरिकाले, एकदमै नयाँ नयाँ तरिकाले प्रश्न सोध्ने भन्ने हिसाबले चाहिँ प्रश्नहरूलाई अलिक बढी नै नयाँपन दिने प्रयास पनि गरिएको हुन्छ। त्यो कारणले गर्दाखेरि यस्तो खाले प्रश्नहरूमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्छ। अब अर्को तरिका भनेको तपाईँले डिभाइड बाई थ्री गरेर त्यसमा क्युब गरेर गर्नुभयो भने चाहिँ त्यो फरक कुरा हुन्छ। तर डिभाइड बाई थ्री गर्नुभन्दा अगाडि डाइरेक्ट लजिक छ भने हामी डाइरेक्ट लजिकमा पहिला जानुपर्छ। डिभाइड बाई थ्री गरेपछिको लजिक भनेको त्यो अर्को लजिक हुन्छ। यो हामीले डाइरेक्टली लजिक त्यही जे छ, जे दिएको नम्बर छ, त्यही नम्बरबाट लजिक मिलाउँछौँ भने त्यो लजिकलाई चाहिँ हामीले विशेष गरी हेर्नुपर्ने हुन्छ। डिभाइड थ्री गरेर मिलाउन सक्ने अवस्था हुन्छ, डिभाइड थ्री गरेर क्युब गरेको हुनसक्छ। तर यो लजिक हो, तपाईँले लजिक बुझिराख्नुहोस्। लजिक बुझेपछि अर्को अप्सन अर्को ठाउँमा मिल्ने गरी आउन सक्ने पनि अवस्था हुन्छ। त्यो तपाईँहरूले भन्नुभएको लजिकहरू त्यो पत्ता लगाउनु भएको छ, त्यो राम्रो कुरा हो। तर त्यस्तो लजिकहरूलाई कुन कुरालाई चाहिँ पहिला हेर्ने भन्दाखेरि, पहिला डाइरेक्ट नम्बरहरूबाटै केही गर्न सकिन्छ भने आएको जे छ त्यहीबाट हेर्ने, त्योबाट भएन भने बल्ल अरू कुराहरूतिर हामी जाने हो। त्यो कुरालाई ध्यानमा राख्न सक्छौँ। ओके ल, यसपछि अगाडि बढौँ। प्रश्न नम्बर 10मा हामी जान्छौँ। तपाईँले भन्नुभएको लजिकहरू ठिक छ, त्यो लजिकहरूलाई मैले गलतै भनिहाल्दिनँ। तर अहिलेको जुन सर्कमस्टान्समा हामीले हेर्छौँ भने अप्सनलाई पनि ध्यान दिनु पऱ्यो र त्यो डाइरेक्टलाई हेर्नु पऱ्यो। पहिला सुरु पहिला डाइरेक्ट नम्बरलाई हेर्ने, डाइरेक्ट रिलेसनबाट भएन भने बल्ल जोड गर्नुमा जाने। अब तपाईँले के बुझ्नु पऱ्यो त भन्दा, यसरी 3वटा 4वटा अङ्कहरू आउन थाल्यो, अब चाहिँ बल्ल तपाईँले अङ्कहरूमा जाने फिक्स नै हो। त्यसमा चाहिँ तपाईँले कुनै पनि अरू रिलेसन बुझ्नु पर्दैन, अङ्कहरूबाट चाहिँ निस्किरहेको हुन्छ। अब यसमा के लजिक लाउने भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो, के छ होला हेर्नुहोस्। लजिक खोज्ने काम गरौँ, लजिक बुझ्ने प्रयास गरौँ। यो प्रश्नको लजिकले के भन्छ, कस्तो तरिकाले प्रश्न दिएको छ, सङ्ख्याहरू कस्तो तरिकाले दिएको छ, त्यसलाई बुझ्ने प्रयास गरौँ। धन्यौ साथीहरू, के छ, 4वटा अङ्क दिएको छ, 4 अङ्क दिएको छ भने कसरी हेर्ने त, अगाडि हेरौँ। ल हेरौँ, अब सिम्पल कुरा छ, यसमा गाह्रो लजिक छैन, सिम्पल लजिक हामी हेर्न सक्छौँ। यहाँनिर 1632 दिएको छ, यसलाई हामीले अलिकति मिलाएर हेऱ्यौँ भने
16 र 32 देख्न सक्छ. सो 16 इन्टु 2 भनेको 32 हो, 16 को डबल हो. पहिलो दुईटा संख्यालाई हामीले एउटा संख्याको रूपमा पहिलो दुईटालाई हेर्छौँ भने दोस्रो दुईटामा बन्ने संख्या चाहिँ डबल छ. यहाँ हेर्छौँ भने 42 डबल गर्यो भने 84, यहाँ हेर्छौँ भने 15 डबल गर्यो भने 30. मतलब पहिलो दुईटा संख्या अङ्कहरू मिलेर बन्ने संख्या र दोस्रो दुईटा अङ्कहरू मिलेर अथवा पछाडिका दुईटा अङ्कहरू मिलेर बन्ने संख्या चाहिँ के छ त डबल छ भने त्यस्तै लजिक हामीले खोज्छौँ. यहाँ 32 र 48 डबल हुन सम्भव छैन, 36 र 78 डबल दिएको छैन, 35 र 72 डबल दिएको छैन, यहाँ 34 र 68 भनेको चाहिँ के दिएको छ त एक्ज्याक्टली डबल दिएको छ. द्याट मिन्स अब हेर्नु पर्यो 34 डबल 68 त्यो भनेको हाम्रो एन्सर अप्सन नम्बर डी हो भनेर बुझ्नु पर्यो. सो पहिलो अगाडि दिएका संख्याहरू यो संख्याहरू चाहिँ के हो त भन्दा पहिलो संख्याभन्दा डबल दोस्रो संख्या हो, पहिलोभन्दा डबल दोस्रो, पहिलोभन्दा डबल दोस्रो, तर दुई दुईवटा छुट्याएर चाहिँ एउटा संख्या बनाएर दिएको छ. सो यो तरिकाले हामीले हेर्दाखेरि अब के हुँदो रहेछ भन्दा अप्सन नम्बर डी राइट एन्सर हुँदो रहेछ. यो तरिकाले हेर्न सकिन्छ. सो नम्बरलाई हामीले विशेष तरिकाले हेर्न जान्नु पर्यो र हाम्रो आँखाले दिएको नम्बरहरूलाई सजिलै छुट्याउनु पनि सक्नु पर्यो. त्यो चाहिँ अब जसरी हुन्छ प्र्याक्टिस गर्ने र नम्बरसँग हामी एकदमै फ्यामिलियर हुनु जरुरी छ. नम्बरका मल्टिप्लिकेसनहरू, स्क्वायर क्युबहरू लगायतका कुराहरू चाहिँ हाम्रो दिमागमा एकदमै क्लियर छाप पारेको हुनुपर्छ, एकदमै क्लियरली हामीले ती कुराहरू याद गरेको हुनुपर्छ. ल, यसपछि हामी जान्छौँ प्रश्न नम्बर 11 एघार नम्बरको नयाँ प्रश्नमा हामी जान्छौँ. नयाँ प्रश्नलाई अब के छ त भनेर हेरौँ. प्रश्न नम्बर 11 हामीले हेर्न सक्छौँ. यसरी दिएको छ, यति धेरै नम्बरहरू दिएको छ, अब के गर्ने होला हेरौँ. ल, अब यो ठुलो सङ्ख्या छ, धेरै अङ्कहरू आएको छ, धेरै अङ्क आउने बित्तिकै हामीले के गर्नु पऱ्यो त अङ्कहरूलाई हेर्नु पऱ्यो, अङ्कहरूमा हेर्नुपर्छ, अङ्कहरूमा प्रत्येक अङ्कमा जानुपर्ने हुन्छ. अब यो अङ्कहरू चाहिँ हामीले एकचोटि तपाईँहरूले अब के गर्नु पऱ्यो त मैले तपाईँहरूलाई अब कतिको ट्रिक तपाईँले युज गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ यी अङ्कहरू एकचोटि हेर्नको लागि तपाईँहरूलाई मैले यो होमवर्कको रूपमा छोडिदिन्छु. अनि पछि हामीले हेर्दाखेरि यो कुरालाई म भोलिको सेसनमा क्लासिफिकेसनको पार्ट गर्दै गर्दाखेरि क्लियर गरौँला. अब यो अलिकति एउटा क्वेसन बाँकी छ जस्तो लाग्छ, त्यो गरेर यो क्वेसनलाई पहिला सक्नुतिर लागौँ हामी है, सक्नुतिर लागौँ. एकदमै सजिलो छ, गाह्रो छैन है, गाह्रो छैन, सिम्पल लजिक छ, तर त्यो लजिक तपाईँले कतिको बुझ्न सक्नुहुन्छ त्यो कुरा चाहिँ म चेक गर्छु. सिम्पल लजिक छ है, मजाले लजिक छ, तपाईँले एक्चुली भनिदियो भने मजाले बुझ्नुहुन्छ, तर म अहिले भन्दिनँ, यसलाई चाहिँ ध्यान दिनुहोला. ल, ओके, ल, यो कुरालाई अब ध्यान दिएर हेर्नु होला. अहिलेलाई चाहिँ म अर्को प्रश्नमा अगाडि गएँ. प्रश्न नम्बर यो होमवर्क गर्नुहोस् है. ल, ठिक छ, प्रश्न नम्बर 12 एकचोटि यसलाई हेर्नुहोस् के दिएको छ. एनालोजी आज हामी कम्प्लिट गर्छौँ अनि त्यसपछि बाँकी कुराहरू हामी भोलिको सेसनमा डिस्कसन गरौँला. अहिलेको लागि चाहिँ यो क्वेसन 12 नम्बरको क्वेसनलाई तपाईँले ध्यान दिएर हेर्नुहोस्, अघि क्वेसन होमवर्कको रूपमा गर्नु. अब यो क्वेसनलाई फोकस गर्नुहोस् है, यो क्वेसनलाई हेर्नुहोस्, 12 नम्बरको क्वेसन के दिएको छ, कसरी दिएको छ भन्ने कुरा हामीले हेरौँ के हुँदो रहेछ. ल, अब हेर्नुहोस्, यो पनि गाह्रो कुरा त होइन, तर हामीले अब त्यसमा क्विकली डिसिजन गर्न सक्नुपर्छ, क्विकली चाहिँ त्यो कुरा पत्ता लगाउन सक्नुपर्छ, गाह्रो कुरा केही पनि छैन. अब हेर्नुहोस्, 672 अनि 44 दिएको छ भने अब हामीले यी सङ्ख्याहरूको सम्बन्ध खोज्छौँ.
सम्बन्ध खोज्दाखेरि के देखिन्छ होला हेर्नुहोस्। अब 672 को पहिलो दुईटा अङ्क 6 र 7लाई हेर्नुभयो भने 6 × 7 भनेको 42 हुन्छ, र त्यसमा यो पछाडिको 2लाई चाहिँ थप गरिदियो जोडिदियो भने कति हुन्छ 44 हुन्छ, अर्को सङ्ख्या आउँछ भने। यसै गरी अब यो पनि हेर्नुहोस्, पहिलो दुईटा अङ्कलाई गुणन गर्ने 4 × 3 = 12, त्यसमा चाहिँ पछाडिको 7लाई हामीले जोडिदिन्छौँ भने 12 + 7 भनेको कति हुन्छ 19 हुन्छ। कुरा के बुझ्नु पर्यो त भन्दा, अगाडिको दुईटालाई गुणन गर्ने पछाडिको जोड्ने, अगाडिको दुईटालाई गुणन गर्ने पछाडिको जोड्ने, यसरी गऱ्यौँ भने यो सिरिजमा सरी यो एनालोजीमा हाम्रो एन्सर के हुँदो रहेछ 19 हुँदो रहेछ, अप्सन बी हुँदो रहेछ भनेर बुझ्न सकिन्छ है। ल लजिक त्यति गाह्रो होइन, तर हामीले सकेसम्म छिट्टो गर्न सक्नु पऱ्यो, र मल्टिप्लिकेसनका कुराले धेरै फरक पार्छ, धेरै सहज बनाउँछ, यो कुरालाई ध्यानमा राख्नु होला। ओके क्लियर छौँ है, क्लियर छौँ यसमा। ल अब ध्यान दिइरहनु होला, नम्बर 13 हामी जाँदैछौँ है। होमवर्कको हेर्दै गर्नुहोस् ल, होमवर्कको हेर्दै गर्नु, सजिलो छ, एकदम सिम्पल लजिक छ, गरिहाल्नुहोस्। नम्बर के छ अब यसपछि, क्वेसन छ कि छैन? ओके ल, यो क्वेसन लास्ट क्वेसन हो आजको, र यो क्वेसन नायब सुब्बामा अगाडि सोधेको नासुको इक्जाममा सोधेको थियो, हुबहु क्वेसन राखिदिएको छु मैले। यो क्वेसनलाई तपाईँले ध्यान दिएर हेर्नु होला कसरी दिएको छ, यो नम्बरहरूको सम्बन्ध पत्ता लाउनुभयो भने तपाईँले एनालोजीमा अलिकति अगाडि पुगिसक्नु भएको छ भन्ने बुझ्न सक्नुहुन्छ। ट्राई गर्नुहोस् एकचोटि के छ। ल अब यहाँ हेर्नु होला के गरेको छ भनेर, अगाडि इक्जाममा सोधिसके क्वेसन हो है यो, 17 को 272 भए 19 को कति हुन्छ भनेर सोधेको छ। यसलाई अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि यसलाई पनि होमवर्कको रूपमा हेर्नुहोस्। आजको होमवर्क दुईवटा होमवर्क तपाईँलाई भयो, यो नम्बरलाई तपाईँले गर्न सक्नु पर्यो, गर्न सक्ने बन्नु पर्यो, गर्न सक्नुभयो भने एकदमै राम्रो कुरा हो, किनकि यतिको क्वेसन तपाईँले मजाले गर्न सक्नुहुन्छ भने भोलिका दिनमा तपाईँलाई समस्या हुँदैन खासै है। त्यो कारणले गर्दाखेरि यो नम्बरलाई अब राम्रोसँग हेर्न जानुहोस्। अहिलेलाई चाहिँ मैले यो क्वेसनलाई होमवर्कको रूपमा छोडेर आजको क्लासबाट चाहिँ म बिदा हुन्छु। अब यसपछि हामी फेरि लगभग 10 मिनट हाराहारीको समयमा म्याथमेटिक्स सेसन स्टार्ट गर्दैछौँ, र त्यसको लागि चाहिँ अब नेपाल टेलिकमको साथीहरूले खासै जोइन गर्नुपर्ने आवश्यकता हुँदैन है। अब त्यसमा खरिदार तयारी गर्ने साथीहरूको लागि चाहिँ विशेष रहन्छ यो क्लास, र अब 10 मिनट लगभगको ब्रेक लिएर म फेरि पनि उपस्थित हुन्छु। यदि खरिदार पदको तयारी गर्दै हुनुहुन्छ भने म्याथमेटिक्स अन्तर्गत एरिया एन्ड मेजरमेन्ट है, क्षेत्रमिति सम्बन्धी प्रश्नहरूको समाधान हामी गर्छौँ। क्षेत्रमिति सम्बन्धी विभिन्न टपिकहरू भनौँ न, त्यसमा क्षेत्रमितिभित्रका पनि विभिन्न सब टपिकहरूमा हामी डिस्कसन गर्छौँ। अहिलेको लागि चाहिँ म बिदा हुन्छु, यो दुईवटा क्वेसनहरूलाई तपाईँले घरमा एकचोटि ट्राई गरेर आउनुहोला। ह्याभ गुड नाइट, सी यु अल।